बिहारीन पोखरा गाई बाइक को हालत नहीं खराब भयो यस्तो बाटो तो लास्ट खराब रहे पोखरा आने अहिले हम यो पृथ्वी चोक में छोड़ एकजन यहाँ कुरी रह साथी साथी हमी यो ठाव में छी ये पृथ्वी चोक पोखरा को पृथ्वी चोक में अस न यहाँ बट देखे भ्यू के कस्तो दामी से यो लेक साइड भएन माथि पुरै पहाड टल्किरहेछन् हैन दामी भ्यू देखिँदो रहेछ जे होस् यहाँबाट उता हेर न पुरै नदी टल्किया कस्तो जैलो ल है रातिमा हामी अब लेक साइडतिर है लेक साइडतिर जाँदैछौँ यो तल्लो बाटो जान्छौँ हामी यो बाटो हामी साथीहरू मिल्दै हिँडिसकेका छौँ यस्तै है पछाडि एउटा छन् यता जाने लेक साइड जानु त यताबाट जानुपर्छ हामी पुग्यो है यहाँ हल्ले चल्ले छ अलिअलि पानी पर्दैछ पानी पर्न लाग्छ यहाँ हेर बाइकहरू एकदम धेरै छन् है यहाँ मान्छेहरू टन्नै हुन्छन् क्या लेक साइडमा चाहिँ मान्छे धेरै हुन्छन् क्या हामी चाहिँ अब लेक साइडभित्र जान्छौँ हरियोहरू पनि टन्नै छन् है यहाँ मकै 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 खानलाई यहाँ छ यताबाट भित्र जाने हो लेक साइड छिर्ने गेट चाहिँ यही है रातिमा लेक साइड जाँदै हामी लेक साइड है हामी अहिले यो चाहिँ लेक है फेवा लेक रातिमा चाहिँ देखिँदैन त्यसरी टल्केको चाहिँ देखेर होला साइड चाहिँ पुरै फास्ट फुड साइड रहेछ यहाँ चाहिँ हेर्नुहोस् न फास्ट फुड साइड छ मान्छे भिडै छ है यतातिर चाहिँ लेक भइहाल्यो लेक साइड पुरै साथीहरू हिँड्दैछौँ है हामी चाहिँ लेक साइडको यो साइड साइड हिँड्दैछौँ मोबाइल जाला भन्दैछ नि एकजनाले यताको चाहिँ लेक साइड हो केही देखेन देखि लेक साइडतिर होटलहरू हेरौँ न रमाइलो चाहिँ यहाँ हुँदो रहेछ होटलतिर चाहिँ खुब रमाइलो हुँदो रहेछ यहाँ हो यस्तो पो हो त हेर नाइट नाइट आउट भनेको यो हो क्या नाइटमा रमाइलो है यहाँ यस्तो पो त रमाइलो यहाँ भित्र गाना बजाइरह नि रमाइलो गरिरहन है दामी ब्रिज भनेर क्या यो ब्रिज पार गरेर जान्छौँ हामी ब्रिज यो ब्रिजबाट पनि देखिन्छ केही छैन त्यही पनि सोको लागि बनाइयो अरे सोको लागि बनाएको रहेछ पछाडिको ब्रिज चाहिँ एकछिन चाहिँ पानी पऱ्यो यता पानी परेर सबै यहाँ खल्ली बल्ली चलिरहेछ लेक साइड यता छ हामी हिँडेर अगाडि चाहिँ खेलहरूको ऊ पनि रहेछ कि हेर्नुहोस् न यस्तो खेलहरूमा लाइटिङ लगाएर यस्तो दामी बनाएको आइसक्रिम हब चाहिँ गेम जुन रहेछ यस्तो बवाल यहाँ घरमा नि लाइटिङ लगाइएको रहेछ क्या बेलुनाहरूमा नि लाइटिङ चाहिँ बवाल हो कि यहाँ गरौँ चाहिँ भने साथी राम्रो रातिको यो लेफ्ट साइड घुम्न पनि सकिरह्यो अहिले घुम्दैछ त्यही पनि अहिले यो लेफ्ट साइडबाट बाहिर जानु पऱ्यो नि बाहिर जाँदैछौँ यताबाट सिधै बाहिर जान्छौँ हामी लेक साइड घुम्दैछौँ साथीहरू खुब डरो पानी पऱ्यो हेरौँ न यस्तो जरको पानी पऱ्यो अहिले हामीलाई घुम्नै दिएन पानीले यस्तो दामी पानी पऱ्यो यहाँ एउटा होटलमा ओत्लाएर बस्यौँ है अहिले यस्तो छ हालत हेर्नुहोस् बिहानमा पोखराको लेक साइडको भ्यू मजाको छ यहाँबाट हेर्दा लेक साइडमा चाहिँ अहिले नि बिहानमा नि मान्छेहरू टन्ने त माथितिर कुहिरो लगाइरहेछ त माथिबाट बवाल दामी भ्यू देखिन्छ जस्तो छ है म चाहिँ रेडी छु अब होइन हामी घुम्नको लागि निस्किनु लागेको अब हामी बिहानमा लेक साइडतिर जाँदैछौँ है यस्तो छ तयार भएर यसरी नाच्छु म केटाहरू यता हिँडिरहेको छ है हामी चाहिँ फेवा लेकको यो बोटिङ गर्ने ठाउँतिर जाँदैछौँ है बिहानमा त बवाल चाहिँ दुईतिर हेरौँ यतापट्टि नि बोटिङको हुन्छ त्यहाँसम्म पुग्छौँ फेवा लेकमा फोटो खिच्ने ठाउँ बनाइएको रहेछ नि त्यहाँ त हा बवालको छ नि सिन त हेर यहाँ त हिँडिरहेको छ अहिले यो चाहिँ यस्तो छ हो बलहरू राखिरहेको छन्
यो चाहिँ फेवालकको बीच बीच साइडमा भनौँ, कस्तो दामी छ ल। है त तालबराईको मन्दिर, तालबराईको मन्दिर गायब भयो यार। कहाँ गयो मन्दिर, कहाँ गयो त मन्दिर? मन्दिर यहाँ थियो, यता कता थियो होइन? मन्दिर भत्काएको अहिले छैन, देखिन्न के अरे हामीले यहाँबाट, कहाँ गयो त त्यो भएर? कत्रो बिल्डिङ बिल्डिङ नै देखिएन त, मन्दिर नै देखिएन है। तालबराईको मन्दिर कहाँ रहेछ? त्यो वरिपरिको भ्यू है, फेवाले गयो। माथि चाहिँ सारनकोट है, यता फेवाले हेर्नुहोस् पुरै। फेवालेकमा बोटिङ गर्नको लागि चाहिँ यस्तो रहेछ है सिटहरू, कति धेरै महँगो कि। यहाँबाट चाहिँ बोटिङ हुन्छ, सबै उ छ। हामी चाहिँ बोटिङ गरिएन, यो हेरेर अब हामी फर्किन लाग्यो यहाँबाट, जान्छौँ पुम्दीगोडतिर माथि, यिनीहरू छन्, हामी रेडी छौँ पुम्दीगोड जानलाई।